साथीहरु नमस्ते। म राधेश्याम ठाकुर र आज फेरि पनि आइसकेको छु प्रशासन सेवाको विश्व इतिहास टपिक मध्येमा फ्रान्सेली राज्य क्रान्तिको बारेमा आज हामी चाहिँ डिस्कस गर्छौं। फ्रान्सेली राज्य क्रान्ति किन भयो, कसरी भयो, कहाँ भयो, के भयो त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी पाउँछौं। फ्रान्सेली राज्य क्रान्ति तत्कालीन फ्रान्सेली राजा तथा शासकको विरुद्धमा तत्कालीन फ्रान्सेली शासकहरूको जनविरोधी भ्रष्ट नीति, भ्रष्टाचारी, अनियमितता, आर्थिक अनियमितता तथा गलत अर्थनीतिको विरुद्धमा सन् 1789 मा राजा लुइस 16 को विरुद्धमा फ्रान्सेली जनताहरूले जुन गृहयुद्ध गरेको थियो त्यसलाई चाहिँ यो फ्रान्सेली राज्य क्रान्ति भनिन्छ। र यो फ्रान्सेली राज्य क्रान्तिमा राजा को थियो भन्दाखेरि लुइस 16 हुनुहुन्थ्यो र 1789 को समय थियो। र लुइस 16 चाहिँ कुन वंशको थियो भन्दाखेरि बुर्नोन वंशको थियो। र अर्को के थियो भन्दाखेरि यो लुइस 16 को जुन लुई वंशको जुन बुर्नोन वंशको जति पनि राजाहरू थियो सबै स्वच्छाचारी निरङ्कुश शासनको व्यवस्था चलाइराखेको थियो। र कस्तो निरङ्कुश शासन व्यवस्था भन्नाले फ्रान्सको राजधानी पेरिस भन्दा 12 माइल टाढा भर्साइल दरबार 30 करोड लागत निर्माण गरेको थियो र त्यसमा राजा र रानीले विलासी जीवन बिताइराखेको अवस्था थियो। त्यस्तो निरङ्कुश शासनहरू चलाइराखेको अवस्था थियो। अब हामी चाहिँ त्यसको डिस्कस गर्छौं पूर्ण रूपमा। फ्रान्सेली राज्य क्रान्ति भन्नाले तत्कालीन शासकहरूको जनता विरोधी भ्रष्ट नीति, भ्रष्टाचार, आर्थिक अनियमितता तथा गलत अर्थनीतिको कारणले गर्दा सन् 1779 मा फ्रान्सेली निरङ्कुश राजा लुई 16 को विरुद्धमा गृहयुद्ध भएको थियो जसलाई फ्रान्सेली राज्य क्रान्ति भनिन्छ। अब जनताहरूले तत्कालीन शासकहरूले जनता विरोधी भ्रष्ट नीति, भ्रष्टाचार, आर्थिक नीति, अनियमितता तथा गलत भ्रष्ट नीतिको कारणले गर्दा सन् 1789 मा फ्रान्सेली निरङ्कुश राजा लुइस 16 को विरुद्धमा गृहयुद्ध भएको थियो जसलाई चाहिँ फ्रान्सेली राज्य क्रान्ति भनिन्छ। र त्यति बेला को राजा थियो भन्दाखेरि लुइस 16। त्यति बेला को राजा थियो भन्दाखेरि लुइस 16 र लुइस 16 बुर्नोन वंशको थियो। यो कहिलेकाहीँ सोधिरहेको हुन्छ कुन वंशको थियो भन्दाखेरि बुर्नोन वंशको थियो। र यो लुइस 16 ले आफूलाई ईश्वर छु भनेर भनिन्थ्यो। यो राजा लुइस 16
लुई 16 स्वेच्छाचारी तथा निरंकुश विचारधाराको राजा हुनुहुन्थ्यो। यो राजाहरू कस्तो थियो भन्दाखेरि स्वेच्छाचारी र निरंकुश। स्वेच्छाचारी आफ्नो मात्रै हो, स्वेच्छाचारी तथा निरंकुश राजाको रूपमा प्रचलित थियो। अर्को कुरा के थियो भन्दाखेरि राजा लुई 16 ले आफूलाई ईश्वर ठान्थे भने त्योभन्दा पहिला राजा लुई 14 ले आई एम ए स्टेट, म नै राज्य हुँ। आई एम ए स्टेट, म नै राज्य हुँ भन्ने ठान्ने गर्थे। यो के रहेको छ भन्दाखेरि राजा लुई 16 लुई 14 बुर्बोन वंशका जति पनि राजाहरू थियो सब स्वेच्छाचारी र भ्रष्टाचार नीतिमा अवलम्बन थियो, एकदमै निरंकुश शासन थियो। त लुई 16 ले के भनिन्थ्यो भन्दाखेरि म ईश्वर छु, म जे भन्छु त्यही मान्नुपर्ने हुन्छ, म ईश्वर छु, म भगवान छु भने लुई 14 त्योभन्दा पनि पहिलाको राजा लुई 14 जुन हुनुहुन्थ्यो त्यो उहाँले के भन्नुहुन्थ्यो भने म नै राज्य हो, यो राज्यभित्र बस्ने मैले चाहिँ मान्नुपर्ने हुन्छ, म नै यो राज्यको सर्वसर्वा मालिक हुँ है त। आई एम ए स्टेट, म नै राज्य हुँ भन्ने कुरा व्यक्त गरिन्थ्यो। अर्को कुरा के थियो भन्दाखेरि यहाँहरू कस्तो स्वेच्छाचारी विलासी जीवन बिताइराखेको थियो। अर्को कुरा के थियो भन्दाखेरि राजाले आफ्नो लागि फ्रान्सको राजधानी पेरिस भन्दा 12 माइल टाढा भर्साइल भन्ने ठाउँमा 30 करोडको लागतमा राजदरबार बनाएर विलासी जीवन बिताइराखेको थियो। के भयो भन्दाखेरि राजा यति स्वेच्छाचारी थियो कि भने आफ्नो लागि जे पनि गर्न तयार हुने। राजाले आफ्नो लागि फ्रान्सको राजधानी पेरिस भन्दा 12 माइल टाढा भर्साइल भन्ने ठाउँमा 30 करोडको लागतमा राजदरबार बनाएर विलासी जीवनयापन गराएको थियो। राजदरबार बनाएको थियो, त्यसमा आफ्नो लागि राजा रानी मात्र त्यहाँ बस्ने त्यस्तो किसिमको राजदरबार बनाएको 30 करोडमा लागतमा राजदरबारमा राजा रानी मात्रै बसेर चाहिँ विलासी जीवनयापन गरिराखेको थियो। यस्तो भ्रष्टाचारी नीति अर्थनीतिको कारणले गर्दा अब फ्रान्सको जुन अर्थनीति थियो, अर्थव्यवस्था थियो, त्यो चाहिँ पूर्ण रूपमा बिग्रिराखेको अवस्था थियो। त यो मान्छे त्यति बेला फ्रान्समा त्यति पढे लेखेको मान्छेहरू थिएन। मान्छेलाई जानकारी नै हुँदैन थियो कि मेरो राज्यमा मेरो भएको पैसाले चाहिँ यो मान्छेहरूले भ्रष्टाचार गरिराखेको छ भनेर। त्यसलाई जानकारी दिनको लागि
फ्रान्सको सामाजिक आर्थिक राजनीतिक विषयमा भोल्टियर, रूसो तथा मोन्टेस्क्यूले फ्रान्सेली जनतालाई फ्रान्सको बिग्रिराखेको अर्थव्यवस्थाको बारेमा जानकारी गराइराखेको थियो। अब उहाँहरू चाहिँ फ्रान्सको दार्शनिक एकदमै पढे लेखेको मान्छेहरू, समाजशास्त्री व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले के गर्थे भन्दाखेरि लेखहरूबाट कविताहरू लेखेर विभिन्न किसिमको कथाहरू बनाएर यस्तो किसिमको कविताहरू लेखेर भोल्टियर, रूसो तथा मोन्टेस्क्यू भन्ने व्यक्तिहरूले फ्रान्सको जनताहरूलाई आफ्नो देश बिग्रिराखेको अवस्थामा सामाजिक, आर्थिक तथा राजनीतिक विषयमा विभिन्न किसिमको जानकारीहरू दिइराखेको थियो। यो जानकारीहरू दिँदाखेरि अब फ्रान्सको जनताहरूले अब चाहिँ हाम्रो देश बिग्रिराखेको छ, यसको अझै पनि विकास हुनुपर्ने हुन्थ्यो, त्यसको बारेमा विभिन्न किसिमको जानकारी पाइसकेपछि बल्ल चाहिँ जनताहरूले आफ्नो उग्र रूप अवस्थामा आउन सुरु गरिसकेको अवस्था थियो। त्यस पछाडि के भयो भन्दाखेरि फ्रान्समा कस्तो थियो भन्दाखेरि फ्रान्सको राजाले समाजलाई केन्द्रीकृत शासन व्यवस्था चलाइराखेको थियो। फ्रान्सको राजाले अब जस्तै हाम्रो अहिले संघीयता छ नि, माथि केन्द्रीकृत शासन नभएर विकेन्द्रीकृत शासन रहेको छ। केन्द्रीकृत भन्नाले जति पनि राज्य शक्ति छ सब क्यापिटल सिटीमा मात्रै बस्ने, क्यापिटलमा मात्रै बस्ने, त्यहाँबाट डिस्ट्रिब्युट हुने। तर अब चाहिँ राज्य शक्ति विकेन्द्रीकरण भइसकेको छ नि, संघीयता लागू भइसके पछाडि विकेन्द्रीकृत, अब तल आइसकेको छ नि, स्थानीय निकायमा सबै शक्तिहरू आइस। त्यस्तो थिएन, त्यति बेला सबै शक्ति केन्द्रीकृत अवस्थामा थियो। फ्रान्सेली राजाले समाजलाई दुई भागमा विभाजन गरेको थियो। त्यो कुन कुन रहेछ भन्दाखेरि सुविधा सम्पन्न वर्ग र सुविधा सम्पन्न वर्ग वा समाज, सुविधाविहीन वर्ग वा समाज। यस्तो त्यति बेला फ्रान्समा यस्तो विभेदकारी नीति थियो कि सुविधा सम्पन्न समाज र सुविधाविहीन समाज, यस्तो किसिमको दुई तरिकाको समाजहरू थियो। अर्को यसमा के थियो भन्दाखेरि सुविधा सम्पन्न समाजमा को बस्ने, सुविधा सम्पन्न वर्गभित्र को बस्ने भन्दाखेरि राजा, पादरी बस्थ्यो र कुलीन वर्गको व्यक्तिहरू बस्थ्यो भने सुविधाविहीन समाजमा को बस्थ्यो भन्दाखेरि किसान
तथा दासी व्यक्तिहरू तथा मध्यम वर्गीय व्यक्तिहरू बस्ने गरिन्थ्यो। ओके, अर्को यहाँ के रहेको छ भन्दाखेरि सुविधा सम्पन्न समाजमा को बस्ने भन्दाखेरि राजा, पादरी र कुलीन वर्गको व्यक्तिहरू बस्थे भन्ने, सामन्त वर्गको व्यक्तिहरू बस्थे भने सुविधाविहीन वर्ग समाजमा को बस्थे भन्दाखेरि किसान, दासी व्यक्तिहरू, यो सामन्ती व्यक्तिहरू बस्थे भने सुविधा सम्पन्न वर्ग विहीनमा कुलीन वर्गको व्यक्तिहरू बस्ने गरिन्थ्यो। अब यसमा के रहेको छ भन्दा सुविधा सम्पन्न वर्गमा राजाको परिवार, पादरी अथवा सामन्त भएको व्यक्ति, सामन्त परिवार यो जाति हिसाबले बुझिन्छ। राजा त राजा भइहाल्यो नि, पादरी भन्नाले चर्चको ठुलो व्यक्ति भन्ने बुझिन्थ्यो र सामन्त भन्नाले राजाको जुन पियर हुन्छ नि त्यस्तो मान्छेहरू। अनि सुविधाविहीन वर्गमा किसान, दासी व्यक्तिहरू, मध्यवर्गीय व्यक्ति, कुलीन वर्गको मजदुर किसानहरू बस्ने गर्थे है त। अर्को कुरा के हुन्थ्यो भन्दाखेरि फ्रान्समा पादरीहरूको लागि स्वायत्त चर्च थियो। जसको आफ्नो अदालत हुने गर्दथे। के थियो भन्दाखेरि फ्रान्सहरूमा पादरीहरूको यति ठुलो थियो, मध्यकालीन युरोपमा वा फ्रान्समा पादरीहरूको यति ठुलो प्रभाव थियो कि उसको जुन चर्च थियो त्यो स्वायत्त थियो। स्वायत्त भन्नाले ऊ आफैमा स्वतन्त्र छ, उसले जे पनि गर्न मिल्छ आफ्नो क्षेत्रमा, उसको आफ्नो छुट्टै अदालत न फ्रान्सको राजाको कुनै किसिमको लागु हुने बेला पनि छैन, यति ठुलो प्रभाव थियो। अब फ्रान्समा पादरीहरूको लागि स्वायत्त चर्च थियो जसको आफ्नो अदालत हुने गर्दथ्यो। चर्चले राज्यलाई कर बुझाउने गर्ने अवस्था थिएन, अब के रहेछ भन्दाखेरि यो पादरीहरूले, चर्चको व्यक्तिहरूले अब राज्यलाई चाहिँ कर बुझाउने व्यवस्था थिएन। चर्चको वार्षिक आम्दानी 80 करोड हुने गर्दथ्यो। चर्चले किसानहरूबाट वार्षिक आम्दानीको 80% कर लिने गर्दथे। अब हेर्नुस् यहाँ कति कठिन, कस्तो निरङ्कुश शासन। चर्च जुन पाद्रीहरूको जुन चर्च थियो त्यसले चाहिँ नर्मल किसान, मजदुर किसानबाट वार्षिक आम्दानीको 80% उसले कर नै लिन्थ्यो। त्यसपछि त बल्ल एक वर्षमा 80 करोड आम्दानी हुने गर्दथ्यो। वर्षको 80% कर उठाउने गरिन्थ्यो। फ्रान्समा के रे, फ्रान्समा 1,30,000 पादरीहरू थियो भने 2 करोड किसानहरू थियो, जसमध्ये 10 लाख किसानहरू भूदासी बनेर
जीवनयापन गरिराखेको थियो। अब यसमा के रहेछ भन्दाखेरि अब यही कुरा हो, फ्रान्समा 1,30,000 पादरीहरू थियो, त्यसले चाहिँ देश चलाउने, तर चाहिँ 2 करोड जुन किसानहरू थियो त्यो चाहिँ मजदुर गरेर अब किसानी गरेर अब चाहिँ 80% वार्षिक आम्दानीको चाहिँ करको रूपमा 80% त्यो चर्चलाई नै बुझाउनु पर्ने हुन्थ्यो। अब यही छ पढाइ लेखाइको अर्थ बुझिन्छ कि 1,30,000 मान्छेले चाहिँ देश चलाउने र 2 करोड मान्छेले चाहिँ मजदुरी गर्ने। कस्तो पढे लेखेको सोच विचार, त्यहाँ कस्तो अवस्था, त्यति बेलाको अवस्था थियो है त। यो एकदमै निरङ्कुश शासन व्यवस्था चलाइराखेको थियो। त्यसपछि अर्को के भयो नि, अन्तमा फ्रान्सेली राज्य क्रान्ति हुँदाहुँदै लास्टमा सन् 1793 जनवरी 21 को दिन फ्रान्सेली राजा 21 को दिन यसपछि जब यो के अरे जो मान्छेहरूले जब के गर्यो भन्दाखेरि जब पादरीहरूले एकदम पूर्ण रूपमा शोषण गर्न सकिने अवस्थामा आइसकेको थियो भने त्यति बेला के गर्यो भन्दाखेरि पूर्ण रूपले शोषण गरिराखेको अवस्था थियो। त्यसपछि राजा लुई 16 ले सन् 1788 मा 175 वर्षपछि स्टेट जनरलको बैठक बसालेको थियो। अलिकति यसमा नोटमा के बुझिहाल्नुस् भन्दाखेरि स्टेट जर्नल भनेको अर्थ के थियो भन्दाखेरि राजालाई सल्लाह दिने, स्टेट जर्नल भन्नाले राजालाई सल्लाह दिने अब संसद भन्नुस्, संसद वा